दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको विशेष कार्यक्रमहरूमध्ये अहिले हामीले महत्त्वपूर्ण कार्यक्रमको रूपमा हाम्रा जनप्रतिनिधि सुरुवात गरेका छौं। स्थानीय सरकारदेखि नै यदि परिवारदेखि समुदाय, समुदायदेखि स्थानीय सरकार र प्रदेश हुँदै संघसम्म सबै खुशी बनाउने पहिलो सरकार स्थानीय सरकार हो। त्यसैले गर्दा स्थानीय सरकारका जनप्रतिनिधिहरूले अहिले के कस्ता कर्म गरिरहेका छन्, देशले गणतन्त्र पश्चात अब नयाँ धारबाट के कस्ता कर्महरू गर्दैछ, हामीले सुने बुझे भन्दा यो समाज, यो जुन एउटा चाहिँ क्षेत्र सहित हामीले चाहिँ देश कुन बाटोमा जाँदैछ यो विषयमा स्थानीय सरकारका कुराहरू सुन्नु जरुरी छ, बुझ्नु जरुरी छ। त्यो भन्दा माथि हुँदै हुँदै हामीले देशलाई बुझ्ने हो। त्यसैले गर्दा हामीले यस कार्यक्रम हाम्रा जनप्रतिनिधि सुरुवात गरेका छौं। स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई ल्याएर उहाँहरूका कर्मका बारेमा आवाज अनि उहाँहरूका कर्मद्वारा कर्म गर्ने जनप्रतिनिधि कतिको खुशी छन्, उनीहरूले नागरिकलाई कतिको खुशी बनाएका छन्, नागरिकमा हिजो भोट माग्न जाँदाखेरि उहाँहरूले चाहिँ गरेका प्रतिबद्धताहरू कति पूरा भएका छन्। तपाईले आफ्नो नगर, आफ्नो क्षेत्रलाई, आफ्नो स्थानीय सरकारलाई चाहिँ यहाँहरूले कतिको साथ दिनुभएको छ, कतिको साथ पाउनु भएको छ, यो विषयमा आवाज बुलन्द बनाउने कार्यक्रम हाम्रा जनप्रतिनिधि सुरुवात गरेका छौं। सर्वप्रथम यहाँलाई कार्यक्रम हाम्रा जनप्रतिनिधिमा स्वागत गर्न चाहन्छु। हाम्रा घरलाई कसैले बाहिरबाट सुन्दर देख्न चाहन्छन्, त्यो घर राम्रो छ भनेर बयान गर्न यदि कसैले चाहन्छन् भने त्यो घरभित्रका परिवारहरू जति छन् ती एक आपसमा सुन्दर तवरबाट मिलेको हुनुपर्दछ। त्यहाँभित्र एकले अर्काप्रति गर्नुपर्ने वातावरण, व्यवहारहरू अत्यन्त सुन्दर हुनुपर्छ, तब मात्र त्यो घरको चर्चा समाजमा सुनिन्छ अनि त्यो समाज एउटा स्थानीय सरकारमा हुन्छ। त्यो स्थानीय सरकारभित्र कस्ता कस्ता कर्महरू भइरहेका छन्, यदि स्थानीय सरकार सबल बन्यो भने, जिम्मेवार बन्यो यदि भने राष्ट्रको विकासको लागि धेरै ठूला कुरा गरिरहनु पर्दैन, धेरै चिन्तन गर्नु पर्दैन। यिनै भावलाई उजागर गर्न हामीले प्रत्यक्ष रूपमा जनताहरूका भावनाहरू यस कार्यक्रम मार्फत आफ्ना जनप्रतिनिधिमा प्रत्यक्ष राख्दै आफ्ना गुनासाहरू राख्ने, सुझाव दिने र जनप्रतिनिधिहरूले गरेका कुनै कमी कमजोरी छन् भने तिनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमै गएर भन्नुपर्दछ भनेर हामीले स्थानीय रूपमा यो कार्यक्रम सञ्चालनको लागि हाम्रा जनप्रतिनिधि सुरुवात गरिसकेका छौं। हामी विभिन्न यो नेपालका 753 वटै सम्पूर्ण जुन स्थानीय सरकार छन् ती सरकारका जनप्रतिनिधिहरूलाई स्टुडियोमा निम्त्याउँछौं। स्टुडियोमा निम्त्याउन सकेनौं यदि भने स्थानीय स्तरमै पुग्छौं र त्यहाँका आवाजहरू के छन्, जनगुनासा के छन्, जनप्रतिनिधिहरूले के कस्ता कर्म गर्नुभएको छ, यी विषय तपाईहरुमाझ प्रस्तुत गर्छौं। आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। आज हामी आज 3 नम्बर प्रदेश जो बागमती प्रदेशको धादिङ जिल्ला पनि काठमाडौँ उपत्यका सँगै काठमाडौँ उपत्यकाको छायामा रहेको एउटा नगरपालिका, जुन सुन्दर नगरपालिका, अत्यन्त ऐतिहासिक कुराकानीहरू छन् त्यहाँ। त्यति मात्र होइन, त्यहाँका विविधताहरूको बारेमा आज हामी चर्चा गर्छौं, कसरी त्यसको व्यवस्थित भएको छ। उक्त नगरपालिका हो धादिङको धुनीबेसी नगरपालिका। उक्त नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्य आज हामी बीच हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। बालकृष्णजी, स्वागत छ यहाँलाई। धन्यवाद। आज धादिङको जनप्रतिनिधि हामीले ओमकार टेलिभिजनको स्टुडियोमा पाएका छौं। हामी पनि जनप्रतिनिधि भएपछि चाहिँ स्थानीय निकाय चाहिँ सुरक्षित छ भनेर भन्ने हामीले सुनेका थियौं। स्थानीय सिंहदरबारको सरकार चाहिँ स्थानीय सरकारमा पुगेको छ भनेका थियौं। त्यो सरकार आज जुन एउटा धादिङको एउटा सरकारको प्रमुख चाहिँ आज हामीसँग हुनुहुन्छ। हामी पनि सुरक्षित महसुस गर्दै अब यो कोरोनाको बेला छ हैन, लकडाउनको बेला छ, हामी आजका बहसहरूलाई सुरुवात गर्न चाहन्छौं। आज धुनीबेसीको बारेमा त्यहाँको के हो, कस्तो छ, कसरी छ भन्ने कुरा हामी हाम्रा जनताहरूसँग पनि आज टेलिफोन सम्पर्क लिन्छौं। यदि कसैको गुनासो छ तपाईका कर्मप्रति, तपाईलाई सुझाव दिनुपर्ने छ भने नि हामी हाम्रा दर्शकहरूलाई स्वागत गर्छौं। दर्शकहरूलाई म टेलिफोन नम्बर भन्न चाहन्छु 0141111956। यो नम्बर यहाँहरूले नोट गर्नुहोला।
म पुनः पनि भन्न चाहन्छु 0141111956 यो नम्बर तपाईँको लागि। र आज हामीसँग धादिङ धुनीबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्यजी हामीसँग हुनुहुन्छ। उहाँसँग तपाईँका कुनै पनि जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। बालकृष्णजी, सुरुवात गर्न चाहन्छु। तपाईँ त धुनीबेसी नगरपालिकाको प्रमुख, धुनीबेसी नगरपालिकालाई तपाईँको व्याख्या चाहिँ के हो? धुनीबेसी नगरपालिका बारेमा मैले यहाँलाई बताउनु पर्दा धुनीबेसी नगरपालिका केन्द्रीय राजधानी काठमाडौँको एकदम नजिकको नगरपालिका हो। धादिङ जिल्लाको पूर्वी दक्षिण बेल्टमा रहेको नगरपालिका। यो पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ दुईटा राजमार्ग, राष्ट्रिय राजमार्गहरू यसबाट जान्छन्। अब त्यसमाथि पनि अहिले वैकल्पिक राजमार्गको रूपमा धारकेसी तपाईला सडक र भेमढुङ्गा लामीडाँडा सडक पनि आज प्रदेश मार्फत गएको सडक पनि यो चाहिँ छोटो सडक भए पनि यो एउटा केन्द्रले आफ्नो ओनरसिप लिइसकेको सडकहरू यही राजमार्ग चाहिँ धुनीबेसीमा पर्छ। र यो एकदम सानो नगरपालिका, कान्छो नगरपालिका र पहिलो नगरपालिका, यो धादिङको दोस्रो नगरपालिका हो। त्यो नगरपालिका छन् धादिङमा, एउटा सदरमुकाममा अलिक पुरानो छ। यो चाहिँ हामी निर्वाचित हुनुभन्दा 2 महिना अगाडि मात्रै बनेको घोषणा भएको नगरपालिका। त्यस कारणले यो 3टा साबिक गाविसहरू छत्रे देउराली, जीवनपुर र नौबिसे भन्ने 3टा गाविसहरू मिलेर बनेको नगरपालिका हो। त्यस कारणले नै नौबिसे हाइवेमा परेको 66 जिल्लाका जनताहरू चाहिँ ओहोरदोहोर गर्ने एउटा राजमार्गमा भएको हुनाले नौबिसे भन्दा धेरैले जानकारी लिन सक्ने, जान्न सक्ने, धुनीबेसी भन्दा कहाँ होला भन्ने खालको चाहिँ अवस्था रहेको नगरपालिका। यो एकदम विविधताले चाहिँ भरिपूर्ण नगरपालिका हो। यसमा हजुरलाई मैले छोटोमा भनिरहँदा यहाँ हिमाल पनि छ हाम्रो नगरपालिकामा, पहाडको पनि अनुभूति गर्न सक्नुहुन्छ र तराईको पनि अनुभूति गर्न सक्नुहुन्छ। त्यो तिनै खालको हावापानी भएको नगरपालिका हो। हिमाल भन्नाले मैले ठुलो हिमाल भन्न खोजेन, हावापानीका हिसाबले चिसोमा एकदमै चिसो हावापानी भएको ठाउँ पनि हामीसँग छ। गर्मीको ठाउँ पनि छ, त्यहाँ जहाँ आँप लिचीदेखि सारा चिज हुन्छ र त्यहाँ चाहिँ पहाडको चाहिँ एकदमै पहाडी एरिया पनि हो। यो खालको नगरपालिका र एउटा राजधानी काठमाडौँलाई चाहिँ एउटा कुरा बताइदिनुहोस् न मलाई। जस्तो कि यहाँ नगरपालिकाहरूका नामाङ्करण चाहिँ त्यहाँको ऐतिहासिक कुरा, त्यहाँको चाहिँ एउटा चर्चित कुरा, त्यहाँको चाहिँ एउटा जे कुराले चाहिँ त्यो ठाउँलाई चिनाउन सक्छ त्यसलाई चिनारीलाई हेरेर चाहिँ नगरपालिकाको नामहरू राखिएको छ। हाम्रो यो धादिङको धुनीबेसी नगरपालिका भनेर जुन जस्तो कान्छो नगरपालिका भन्नुभयो, यहाँले तपाईँहरू जनप्रतिनिधि हुनुभन्दा 2 महिना अगाडि मात्रै गठन भएको नगरपालिका पनि भन्नुभयो। भनेपछि के हो त्यो धुनीबेसी नगरपालिका भनेर चाहिँ के गरी नामाङ्करण? धुनीबेसी भनेको चाहिँ एउटा धुनी खोला छ, त्यो धुनी खोलालाई एउटा जोडिएको छ भने अर्को चाहिँ त्यो धुनीबेसीमा चाहिँ त्यो ठाउँमा चाहिँ जहाँ धुनीबेसी भनेर अहिले जुन ठाउँलाई हामीले इङ्कित गर्छौँ त्यो ठाउँमा चाहिँ एकदम चाहिँ उखु सखरहरू पहिला उखुको लागि चाहिँ प्रख्यात हो धुनीबेसी भनेको। यहाँहरूले पहिला त सामान्य ज्ञानमा पनि आउने गर्थ्यो, उखु सखरको लागि चाहिँ एउटा प्रख्यात क्षेत्र पनि हो। सधैँभरि त्यो ठाउँमा चाहिँ धुवाँहरू आइरहने, हाम्रो चाहिँ कार्तिक महिनादेखिबाट वैशाख लाग्ने बेलासम्म पनि उखुहरू रसोटेहरू चलिरहने, उखुहरू चाहिँ चलिरहने, धुवाँ आइरहने भए हुनाले पनि त्यसलाई पनि जोडिएको एउटा धुनी खोला रह्यो। अर्को किम्वदन्ती चाहिँ के छ त्यहाँका बुढापाकाहरूलाई हामीले सोधिरहँदा भने त्यो चाहिँ त्यहाँ चाहिँ एकजना जुन धुनी खोला छ त्यो खोलाको किनारमा एउटा मन्दिर छ, त्यहाँ चाहिँ एकजना चाहिँ अब जोगीले एकदम 12 महिना चाहिँ त्यहाँ आगो बालेर धुवाँ चाहिँ उहाँले चाहिँ दिइरहेको कारणले गर्दा त्यो खोलाको नाम धुनीबेसी र धुनी खोला रह्यो। त्यो खोलाको चाहिँ एउटा बेसीको भागलाई चाहिँ धुनीबेसी भनेर हिजोदेखि पनि नामाकरण भयो भनेर यो 2-3टा कुराहरूलाई जोडेर धुनीबेसी भनेपछि जो अब लामो समयदेखि नै एउटा उसमा पनि आएको धुनीबेसी भनेपछि उखु सहरको प्रख्यात भातगाउँले टोपी भने जस्तै भौतपुरी धौ भने जस्तै धुनीबेसीमा उखु सहरको लागि चाहिँ प्रख्यात भनेर के छ अहिले। जस्तो कि तपाईँले चाहिँ तपाईँहरू अहिले पनि छ त्यो धुनी जुन तपाईँले त्यो महत्त्वलाई लिएर आउनुभयो, धुनी खोला भनिन्छ, त्यो ठाउँलाई धुनीबेसी भनिन्छ, त्यो चाहिँ छ। उखु सहर चाहिँ अब हाम्रो एरियाबाट मासिएको छ अहिले अवस्था। त्यो अब अहिले चाहिँ टोटलै अहिले तरकारीको पकेट क्षेत्र हो हाम्रो, तरकारीको लागि एकदमै उत्पादन क्षेत्र। अब तरकारीबाट पनि बिस्तारै विस्थापित हुँदै हामी अहिले इँटाको पकेट क्षेत्रमा पुगेका छौँ। हजुरलाई थाहा छ काठमाडौँ राजधानीबाट चाहिँ अब अलिकति यो धुवाँ धुलोबाट चाहिँ मुक्त राजधानीलाई गराउनुपर्छ भनेर धेरै इँटा भट्टाहरूलाई चाहिँ विस्थापित गर्ने काम भयो। ती विस्थापित भएका इँटा भट्टाहरू चाहिँ हिजो जनप्रतिनिधि नभएको अवस्थामा चाहिँ उहाँहरू चाहिँ एउटा के सीमित कर्मचारीहरूको चाहिँ मात्रै सञ्चालन भइरहेको जनप्रतिनिधि विहीन अवस्थामा चाहिँ एकदम अव्यवस्थित खालले भट्टाहरूको चाहिँ त्यहाँ चाहिँ अब अहिले वृद्धि भएको छ। यो सानो नगरपालिकामा 98 वर्ग किलोमिटर भएको नगरपालिकामा 27वटा इँटा भट्टा छन्। धादिङ जिल्लाभरिमा 43वटा इँटा भट्टा छन् भने त्यो मध्ये त्यो एउटा नगरपालिकामा मात्रै 27वटा इँटा भट्टा छन्। त्यस कारणले यो खालका गतिविधिहरू त्यसमा छ र त्यो सँगसँगै
काठमाडौँ उपत्यकाको 18वटा नगरपालिकाको फोहोर लिएर गएर राख्ने अनकन्तार बन्चरी डाँडा पनि त्यो सबै भूभाग 100% नै भूभाग चाहिँ धुनीबेसी नगरपालिकामा पर्छ। के छ महत्त्व रहेछ नि, बोक्न त फेरि धेरै कुरा बोकेको रहेछ। काठमाडौँको समस्या, काठमाडौँका जे कुराको समस्या भए ती चाहिँ काठमाडौँबाट चाहिँ त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ जे भनेका छन् ती सबै कुराहरू चाहिँ एकातर्फ फोहोरको कुरा पनि तपाईँले गर्नुभयो, त्यहीँ लगेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरिँदो रहेछ। यतापट्टिको चाहिँ इँटा भट्टाहरू चाहिँ गएर त्यति चाहिँ हिमाल पहाड तराई तिनैवटाको स्वभाव देखाउने नगरपालिका भन्नुभएको छ, त्यसलाई चाहिँ त्यसले पनि त सायद त्यहाँ पनि त प्रदूषित त बनाउला। के छ त्यो कुरालाई चाहिँ कसरी व्यवस्था भएको छ? एकदमै अव्यवस्थित बनाएको छ। त्यो विषयमा हामीले धेरैपल्ट चाहिँ आवाजहरू हाम्रा बुलन्द गरेका छौँ। फोहोर मैला व्यवस्थापनको त एकदमै समस्या छ। यहाँहरूले चाहिँ त्यहाँ जानुभयो भने एउटा दर्दनाक अवस्थाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। आज त्यहाँका जनताहरू धेरै पीडित छन्, एकदम आक्रोशित पनि छन्। हामीले भनेका छौँ त्यहाँ जुन राज्यले त्यो धुनीबेसीबाट आएका जुन सामानहरू चाहिँ खपत हुन्छ, त्यो धेरै चाहिँ सामानहरू राजधानी भित्रिने एउटा नाका हो धुनीबेसी। त्यहाँबाट आएको राम्रो चिज जति यहाँ खपत भएको छ, नराम्रो चिज जति फेरि धुनीबेसीकै भागमा एउटा फोहोरको रूपमा चाहिँ पठाइएको छ। त्यो पठाए बापत त्यहाँका नागरिकहरूलाई जे पाउँछौ तिमीहरूले भनेर हिजो कन्भिन्स गरियो। 1781 रोपनी जमिन जग्गा अधिग्रहण गरिएको छ फोहोर मैलाको नाउँमा। त्यो जमिनहरू अधिग्रहण गरेर त्यहाँका जनताहरूलाई जुन विस्थापित गर्ने काम भएको छ र एरियाका स्थानीय जनताहरूलाई, त्यो एरियाका त्यो भेगका स्थानीय जनताहरू आज धेरै पीडित छन्। हजुरलाई बताउँ त्यहाँका किसानहरूको, त्यहाँका जनताहरूको घरका छाना छानामा यहाँ काठमाडौँबाट फालेका पोकाहरू गिद्धहरूले चिलहरूले चाहिँ लिएर गएर छानामा राखिदिएका छन्। यहाँबाट लगेको फोहोरहरू अव्यवस्थित रूपमा फालिएको छ। त्यो फोहोरहरूको कारणले गर्दा लिचेड बगेको छ। ठुलो एउटा चाहिँ झन्डै 3-4 इन्ची चाहिँ पानी चाहिँ निक्लिने लिचेड बग्छ। त्यो लिचेड भनेको कालो झोल पदार्थ, विकार पदार्थ हो। त्यसले गर्दाखेरि त्यो खोलामा पानी बगिरहँदा आज त्यहाँका किसानहरूले खेती जोत्न लिएर गएका गोरुहरूले पानी खायो भने गोरु मल्छ। अब गाई बस्तु बाख्रा चराएर त्यहाँ गएर पानी खाइदियो भने गाई बस्तु मर्ने अवस्था छ। अनि उत्पादन खेतमा चाहिँ त्यो कुलाको पानी, त्यो खोलाको पानी लगाइसकेपछि उत्पादन भएको अन्न उत्पादन हुँदैन, किनभने एकदमै त्यो बढी मल भएर भोसिन्छ, सिधा हुन्छ, बोट एकदमै ठुलो हुन्छ र धानको बाला लाग्दैन, निहुरिँदैन। त्यो खालको अवस्थामा किसानहरू एकदमै पीडित छन्। धेरै समस्या होला त्यसो भए त त्यहाँ है। तपाईँको नगरपालिकामा चाहिँ जनताहरूले चाहिँ त्यो आवाज त्यस्ता कुराहरूलाई लिएर त्यसको चाहिँ खेप्न त यहाँले नै परिरहेको होला, कसरी चाहिँ व्यवस्थित गर्नुभएका छौँ हामी। अब मन्त्रालयदेखि अब हाम्रो चाहिँ अब महानगरपालिकाले सुरुमा चाहिँ मन्त्रालयबाट चाहिँ महानगरपालिका मार्फतबाट चाहिँ त्यहाँका सम्झौताहरू विभिन्न खालका यो फोहोर मैला व्यवस्थापन कार्यालय नै थियो, त्यहाँबाट पनि पटक पटक चाहिँ सम्झौताहरू नि कार्यान्वयन नहुने भएको हुनाले यो आज 13 वर्षदेखि 62-63बाट सुरु भएको हो, आज 13-14 वर्षसम्म त्यो यथावतै छ। त्यहाँ चाहिँ एकदमै समस्या हुन्छ। किसानहरूले आन्दोलन गर्छन्, जुलुस गर्छन्, त्यसपछि 2-4 दिन फोहोर रोकिन्छ, फेरि त्यहाँ चाहिँ अब कसरी समाधान हुन्छ त्यो जनप्रतिनिधिहरू हामीलाई त्यो त्यहाँ बोलाउने काम भन्दा पनि त्यहाँका स्थानीयहरूलाई बोलाएर चाहिँ उहाँहरूले मिलाउनुहुन्छ। अब यो अहिले पनि अब यति बेला चाहिँ अलिकति स्पिडमा चाहिँ यो बन्चरी डाँडामै फोहोर फाल्ने चाहिँ व्यवस्थित प्लान बनाउने भनेर सरकार लागेको अवस्था छ र हामीले पनि त्यो समन्वय गरिरहेका छौँ। मन्त्रालय, विभाग, महानगरपालिका हामी सबैले चाहिँ त्यसलाई चाहिँ अब त्यहाँ लगिसकेपछि अहिले जुन ककनी गाउँपालिकाको मा चाहिँ फोहोर ओखरपौमा फालिएको छ, त्यो फोहोरको चाहिँ एकदमै डम्प मात्रै गर्ने, डम्पिङ साइटको रूपमा मात्रै त्यसलाई प्रयोग गरिएको छ। अब जब स्थायी ल्यान्डफिल साइट भनेको बन्चरी डाँडा छ, त्यहाँ लगेपछि चाहिँ एउटा प्लान्टका साथ त्यहाँ चाहिँ व्यवस्थित गरिन्छ भन्ने कुरा छ। त्यो चाहिँ तपाईँहरूसँग त्यो नगरपालिकासँग चाहिँ समन्वय हुँदैन, त्यो के सिधै जनतासँग हुन्छ? यो चाहिँ कस्तो छ भने यति बन्चरी डाँडा स्थायी ल्यान्डफिल साइट चाहिँ धुनीबेसी नगरपालिकामा पर्यो, त्यहाँ फोहोर लान सुरु गरिएको छैन त्यहाँ। अनि त्यो सँगैको खोलाको पारीको सिमाना, हामी सिमानामा छौँ, ककनी गाउँपालिकाको ओखरपाउमा फोहोर थुपारिएको छ, त्यसको बगेर जाने लिचेड चाहिँ त्यही खोलामा जान्छ। अनि त्यहाँको फाँट, त्यहाँका जनता, अनि खोलाबाट त्यहाँबाट पोका बनाएर लिएर गएका चिलगिद्धले लाने त नगरपालिकाका जनतामा पनि ल्याएको छ, त्यो पारी गाउँपालिका पनि त्यत्तिकै प्रभावित छ। मेयर साहब, जस्तो धेरै प्रतिबद्धता पनि थियो होला, रहर पनि धेरै लाग्यो होला हैन, जनप्रतिनिधि बन्ने, गणतन्त्र आइसके पछाडिको जनप्रतिनिधि बनेर एउटा चाहिँ त्यहाँको नगरको प्रमुख बन्ने भनेर एउटा जुन प्रतिबद्धता जनताहरूलाई हात जोड्नु भएको थियो होला, मलाई जिताउनुहोस् है, म यहाँका समस्याहरूलाई चाहिँ अगाडि बढाउँछु, म यहाँका विकास निर्माणलाई गर्छु, यहाँका चाहिँ हरेक कुरामा म तपाईँको साथमा रहन्छु भनेर चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो होला। ती दिनहरूलाई अहिले सम्झिनुहुन्छ? एकदमै सम्झना छ।
म एउटा त्यो ठाउँको चाहिँ यो अहिले म मेयर हुनुभन्दा अगाडि पनि एउटा सामाजिक अभियन्ताको रूपमा म सधैँभरि जनताको अप्ठ्यारोमा चाहिँ घर दैलोमा पुगेको व्यक्ति। मैले 72 को भूकम्पमा पनि सीमित एरियामा हरेक घरहरूमा चाहिँ अब एउटा पालिकाको त अहिले नगरपालिकाको 3टा पालिका मिलेर बनेको छ, त्यो मध्ये एउटा पालिकालाई त सबै घरमा मैले चाहिँ एक बोरा चामल पुर्याउँछु भनेर घोषणा गरेर जनताहरूसँग चाहिँ प्रतिबद्धता जाहेर गरेर म जनताको घरमा पुगेँ र थुप्रै पालिकाहरूमा पनि मैले सहयोगहरू गर्ने कामहरू गरेँ, जहाँ चाहिँ दाताहरूलाई बटुल्ने ल्याउने उहाँहरू मार्फतबाट त्यो ठाउँमा पुर्याउने काम गरियो। अरू बेला बाढी पहिरो होस्, 50 सालको बाढी भन्नुहोस्, म लामो समयदेखि त्यो भेगमा चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा रहेको हुनाले मेरो रहर त यसै रहने भयो जनताको बिचमा। हामी चाहिँ बिना पदीय हिसाबले पनि हामी पुगेका मान्छेहरूलाई एउटा जिम्मेवारीमै जान पाए त अझ कति गर्न सकिएला भन्ने अपेक्षा त थियो नि। त्यही आधारमा हामीले अपेक्षा पनि राख्यौँ र पार्टीले पनि त्यो किसिमले हामीलाई विश्वास गर्यो र पार्टीले विश्वास गरिसकेपछि हामीलाई सबैभन्दा बढी विश्वास गर्नुपर्दा जनता नै थिए। जनताले नै हामीलाई चाहिँ विश्वास गरेर जिताउनु भयो र हामीले एकदम यहाँले भने जस्तै हात जोडेरै जनताहरूलाई हाम्रा कुराहरू राखेका थियौँ। हामीले त्यो ठाउँमा अहिलेसम्म भएको मैले अहिले पनि भने अवस्थित भट्टा केले भयो, जनप्रतिनिधि नभएर भयो। आज हाम्रा जनताका काम के कारणले हुँदैन, जनप्रतिनिधि नभएर हुँदैन। कर्मचारी ब्युरोक्रेसीको समस्याहरूको बारेमा मैले धेरै बोल्न भन्दा पनि यहाँहरूले भोग्नु भएको छ, हामी सबैले भोगेका छौँ। त्यसकारणले जनप्रतिनिधि आवश्यकता छ। त्यसमध्ये नै हामी तपाईँहरूको बिचमा चाहिँ हिजो हामी बाहिर बसेर पनि सहयोग गर्ने जनप्रतिनिधिहरू आज तपाईँहरूले हामीलाई मत दिएर विजयी गराउनु भयो भने हामी पहिला तपाईँको ठाउँमा एउटा सुशासन स्थापित गर्न सक्छौँ, सुशासन दिन सक्छौँ तपाईँहरूलाई। त्यसपछि स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधारका कामहरूमा खानेपानी हाम्रा अति समस्याहरू छन्, जटिल छन्, ती कामहरू चाहिँ पुरा गर्न सक्छौँ भनेर हामीले उहाँहरूलाई हामीले यो 5 वर्षभित्र हामी यो गर्छौँ, सुरुवात गर्छौँ, पूर्ण भएन भने पनि केही पुरा गर्छौँ र अलिकति मेगा योजनाहरू पनि गर्नुपर्ने छ हामीले। हाम्रा नगरपालिकाका हाइवे बाहेकका बाटाहरू पिच छैनन् होइन, ठुला ठुला योजनाहरू हामीले बनाउनको लागि ती सबै आजै 5 वर्षभित्रै हुन्छ भन्ने थिएन। किनभने हामीले बुझेका थियौँ हामीभन्दा जेठा सरकारहरू, ठुला सरकारहरू चाहिँ हामीभन्दा पछि निर्वाचित भएका छन्, पछि जन्मेका छन्। किनभने हामीभन्दा पनि पछि निर्वाचन भयो, नयाँ हो प्रदेश, प्रदेशको अधीनमा हामी रहनुपर्ने। केन्द्र सरकारको केन्द्रीय संसदको निर्वाचनै भएको थिएन, जसले कानुन नबनाए हामीले धेरै कानुन ऐनहरू बनाउन पाउँदैन थियौँ। अनि कर्मचारीको व्यवस्थापन हामीसँग थिएन। 3 जना कर्मचारी लिएर नगरपालिका सञ्चालन गर्नलाई 4 वटा कोठा दिएर 87 जनाको दरबन्दी दिएर चाहिँ नगरपालिका जिम्मा लागिएको व्यक्ति हो म। त्यस कारणले गर्दा हामी यो सबै समस्यासँग हामीले बुझेका थियौँ जानु अगाडि के हुन्छ त, हामी कसरी लान सक्छौँ, जनतालाई कति बोल्ने। भोलि जनताले त हामी त केन्द्रीय सांसद, प्रदेश सांसदलाई त बरु कार्यक्रममा अलिकति भिडमा जनताको कार्यकर्ताको बिचमा पुग्दा हुन्छ। हामी त सधैँ एक्लै दुब्लै त्यहाँ जनताको घर दैलोमा पुग्नुपर्ने स्थानीय सरकार त, त्यस कारणले हामी त त्यहाँ छोडेर जान सक्दैनौँ भन्ने हिसाबले हामीले कति बोल्ने, के गर्न सक्छौँ होला भनेर हामीले त्यो इमेजिङहरू गरेका थियौँ र त्यो अनुसार उहाँहरूसँग प्रतिबद्धता गरेका थियौँ। त्यो हामीले धेरै पुरा गरिसकेका गर्नुभएको छ। त्यसो यो के छ, यो 3 वर्षको अन्तरालमा तपाईँले सोचे जस्तोको कति त्यसको चाहिँ यहाँले जुन प्रतिबद्धता जनाउनु भएको, म यति गर्छु भनेर जुन सपना त्यतिखेर देख्नु भएको थियो, आजको दिनसम्म आइपुग्दा चाहिँ के हो, कतिसम्म पुरा गर्नु भएको छ यहाँ? अब सोचे जस्तो त कहीँ हुन सक्दैन, त्यो असम्भवै हो। हामीले सोच्छौँ, सोचे जति त हुन सक्दैन। तर म सन्तुष्ट छु। किन छु भने मेरो नगरपालिकामा तपाईँलाई बताउँ, धुनीबेसी नगरपालिकाका राजधानीको एकदमै नजिकको, यहाँ हामी मेरो नगरपालिकाको केन्द्रबाट मेरो जिल्लाको सदरमुकाम जान 80 किलोमिटर जानुपर्छ, केन्द्रीय राजधानीमा आउन 20 किलोमिटरमा आउँछु म। त्यति चाहिँ एउटा चाहिँ हिसाबले सदरमुकामबाट चाहिँ छायामा परेको नगरपालिका। किनभने मेरो जिल्ला एकदमै दुर्गम छ, उत्तर गणेश हिमालमा जोडिएको जिल्ला। अनि यहाँबाट काठमाडौँबाट उछिटिएपछि सदरमुकाम जानै पर्यो, प्रशासनिक हिसाबले सबै चिज त्यहाँ छ। त्यहाँ गएपछि आउने चिज फर्केर गाह्रो रहेछ, गइसकेको चिज आउँदो रहेछ। र त्यो कहाँ जाने भयो भने डोनरले खोजे पनि, नेताले खोजे पनि, जनता धुनीबेसीका जनता त्यहाँ जान सम्भव थिएन। किन उहाँहरू चाहिँ 80 किलोमिटर पर जाने कुरो सहज थिएन। अनि त्यहाँ बस्ने मान्छेहरूले कहाँ लान्छ त भन्दा दुर्गम खोज्दो रहेछ। दुर्गम कहाँ हो त, मेरो नगरपालिकाको विषयमा त 2टा राजमार्ग भएको नगरपालिका, राजधानीमा जोडिएको नगरपालिका हिजो गाविस हुँदा पनि। त्यो कारणले गर्दा हामी सबै हिसाबले पछि, एकदमै पछि छौँ। अहिले पनि तपाईँलाई बताउँ, शिक्षाको हिसाबले भन्नुहुन्छ भने अहिले हामी कर्णाली प्रदेशको सर छौँ, धुनीबेसी नगरपालिका राजधानी। हामी चाहिँ यति नजिक भएर पनि कारण मलाई लाग्छ, अब कारण ठ्याक्कै त छैन, मलाई लागेको चाहिँ के भने हामी राजधानीमा को छेउमा भयौँ। एउटा कुरो, हामी त्यहाँ फलेको फलफुल तरकारी चाहिँ हामी डोकामा बोकेर काठमाडौँमा लिएर आएर बेच्न सक्ने भयौँ।
हामीलाई चाहिँ गाह्रो भएन बाँच्नको लागि। हाम्रो एकदमै कृषिको लागि चाहिँ एकदमै उत्पादन चाहिँ योग्य जमिन छ हामीसँग, खानको लागि समस्या भएन। अनि राजमार्ग भयो हामीसँग, होटेल व्यवसायहरू भए, अनि ढुङ्गा बेट फुटाएर पनि हामीसँग 2-4 पैसा खानलाई गाह्रो छैन। हाम्रो खानै नपाउने नागरिक एकदमै न्यून छन् हामीसँग। तर ठुलो प्रगति गर्ने खालका, ठुलो ठाउँमा पुग्ने कुराहरू, ब्युरोक्रेसी लगायतका व्यापार बिजनेसमा धेरै ठुलो प्रगति गर्ने मान्छेहरूको सङ्ख्या कम छ। र म तपाईँलाई बताउँ, मेरो नगरपालिकामा झन्डै 3.5 घन्टा चाहिँ हिँडेर डोकोमा पानी बोकेर खाने नगरपालिका, 2.5 घन्टा चाहिँ ओर्लेर आउनुपर्ने, के अरे उकालो लाएर ओर्लेर जानुपर्ने, 3 घन्टा चाहिँ उकालो लाएर पानी बोकेर 5 घन्टा पानी बोकेर खाने नगरपालिका। आज पनि 3.5-4 घन्टा चाहिँ हिँडेर हाई स्कुल पढ्न जानुपर्ने नगरपालिका, राजधानीको छेउमा हुँदा पनि यो खालका अवस्थाहरू थिए। सडककै हिसाबले भन्नुहुन्छ भने आज 5 किलोमिटर के अरे हिँडेर आउँदाखेरि चाहिँ स्टेचारमा बोकेर 5 घन्टा लाएर जुन ठाउँबाट चाहिँ बिरामी स्टेचारमा बोकेर ल्याउनु पर्ने लेक भएको चाहिँ नगरपालिका। यो कारणले हामीले बोलेका थियौँ, त्यो खानेपानीको समस्याका बारेमा बोल्यौँ, त्यो ठाउँमा चाहिँ बाटो पुर्याउने कुराहरू हामीले बोल्यौँ। स्वास्थ्य संस्थाका कुरा तपाईँलाई बताउँ, राजधानीको यति नजिक छ, म जाँदाखेरि मेरो नगरपालिकामा एउटा पनि एम्बुलेन्स थिएन, एउटा पनि ल्याब थिएन। 3टा मात्र, 3टा साबिक गाउँ विकास समिति थिए, त्यसमा 3टा स्वास्थ्य केन्द्रहरू थिए। एउटा नारी छामेर सिटामल पर्ने खालको अवस्थाको नगरपालिका। मैले स्वास्थ्य केन्द्रमा केही सुधार गर्ने योजनाहरू म ल्याउँछु भनेको थिएँ। म जाने बित्तिकै मेरो पहिलो वर्षमै मैले 3टा संस्थामा ल्याबहरू सञ्चालन गरेँ। आज 9 वडामा स्वास्थ्य केन्द्रहरू छन्। अनि खानेपानी विभाग, खानेपानी मन्त्रालय लगायत सबै ठाउँमा मैले डिप बोरिङ गर्नको लागि अनुरोध गरेँ। कहीँ पनि पहाडमा डिप बोरिङ हुँदैन, यो नगर्नुहोस् भन्ने कुराहरू आयो। जिल्ला खानेपानीमा पनि गएँ, मैले 2 दिन भए पनि यो टिकाउ हुँदैन भन्दा मैले 2 दिन भए पनि म खानेपानी चाहिँ खुवाउँछु भनेर मैले प्रतिबद्धता जाहेर गरेँ। र मैले पहिलो धादिङमा पहाडी बेल्टमा पहिलो डिप बोरिङ गराएर धुनीबेसी नगरपालिकाले सबैलाई सिकाएको छ र सबै धेरै पालिकाहरूले अहिले डिप बोरिङ सुरुवात गरेका छन्। र धुनीबेसीमा मात्रै मैले 9 वटा डिप बोरिङ गरेको छु। र आज 2 इन्ची पानी निकालेर त्यो 3 घन्टा पानी बोकेर खाने जनताहरूको घर घरमा धारा छ। तपाईँले जुन अघि नै भन्नुभयो भने आफ्ना काममा चाहिँ म सन्तुष्टि छु भनेर भन्नुभएको छ, म सन्तुष्टि पनि छु। तपाईँ मात्रै सन्तुष्टि हुनुभएको कि जनता पनि सन्तुष्टि छन् कि? होइन, मैले कति गर्न सक्छु। पहिलो कुरो त म के भन्छु भने अरू सन्तुष्टि भयो कि भएन, मैले गर्न सक्ने काम गरेँ कि गरिनँ, म त्यसलाई मात्रै मूल्याङ्कन गर्छु। मेरो आत्माले के भन्नु पर्यो भने म यो ठाउँमा पुगेर मैले यति गर्न सक्थेँ, यो कामबाट चाहिँ म चुकेँ भने त्यो मलाई गिल्टी फिल हुन्छ। मलाई चाहिँ भोलि मैले जनताको बिचमा जान शिर निहुर्याउनु पर्छ। म जनताको लागि शिर ठाडो गरेर भन्न सक्छु, मैले यति 3 वर्षको समयमा जे गरेको छु यो तपाईँहरूको लागि, तपाईँहरूले नसोचेका काम गरेको छु भन्ने मलाई लाग्छ। र जनताहरूले त्यो मलाई चाहिँ त्यो विश्वास पनि दिनुभएको छ। र अहिलेसम्म गुनासो गर्नेको त सङ्ख्या हुनसक्छ, तर धेरै जनसमुदायहरूले मलाई धन्यवाद दिनुभएको छ। किन प्रत्यक्ष मैले त जनताको बिचमा छु नि त। यति बेला त म हरेकको घरमा पुगेको छु, हरेकको टोलमा पुगेको छु, फोनमा छु, सम्पर्कमा छु, हरेक कार्यालयमा भएको हुनाले म सन्तुष्ट छु। किन त्यो ठाउँमा मैले जहाँ गरेको छु, आज तपाईँलाई बताउँ, लिखु भन्ने गाउँहरूमा चाहिँ त्यहाँ मैले अहिले भने 4-5 घन्टा चाहिँ बोकाएर बिरामी बोकाएर ल्याउने ठाउँमा आज गाडी पुगेको छ। त्यो लेकमा मैले पहिलो सभाबाटै, पहिलो नगर सभाबाटै 9 वडा मसँग छ। 8 वडामा नयाँ सडक नखन्ने, यो एउटा वडामा मात्रै नयाँ सडक खन्ने अनुमति दिएको छु। मैले पहिलो वर्ष नै सडकको क्याटेगोराइज गरेर 6 मिटर भन्दा सानो सडक खन्नेलाई पैसा नहाल्ने भनेको छु। हिजो जहाँ मेरो नगरपालिकामा हाइवे बाहेकका सडकहरू भनेको 3 मिटरका सडक थिए, मिनी सडक चढ्ने सडक थिए, दमकल थिएन। आज दमकल ल्याइयो। अब हामीलाई त दमकल चढ्ने मैले मेरो प्लानमा थियो, दमकल ल्याउँछु, एम्बुलेन्स ल्याउँछु। भोलि दमकल र एम्बुलेन्स दोहोरो गाडी छिर्नु त पर्यो। मैले त्यो परिकल्पना गरेँ र मैले भने पहिलो बजेटबाटै मैले कुनै 2 वर्ष 3 वर्ष राखेर अहिले गरेको घोषणा होइन, पहिला नै मैले 6 मिटर, 8 मिटर, 10 मिटर र 15 मिटरका सडकहरू घोषणा गरेका छु। र 13 वटा सडकलाई मैले क्याटेगराइज गरेर यो चाहिँ 13 वटा सडक 12 महिना चल्ने हुनुपर्छ, अनि बाँकीलाई चाहिँ सरसफाइ गरेर जसरी हिजो चल्नु भएको थियो त्यसै गरी चल्ने हो। यो 12 वटा सडकले चाहिँ मेरो मेन रुटहरू चाहिँ तय भएको छ। र मैले सकेँ भने यो अब हामीलाई यो लकडाउनले नै अलिकति पछि पारेको छ। हामी आए सालबाट नगर बस सञ्चालन गर्ने तयारीमा पनि छौँ। हाम्रो चाहिँ नगरपालिकाको त्यो भाव हुनाले हामीले सडकको लागि पनि त्यो किसिमले घोषणा गरेँ। अहिले त जस्तो लकडाउनको समय परिवेश पर्यो, अब यो भनौँ न विश्वव्यापी रूपमा चाहिँ महामारीको रूपमा चाहिँ यो कोरोना अगाडि बढेको छ। यसलाई चाहिँ यसबाट बच्नको लागि लकडाउनको परिवेशमा छौँ हामी। के छ अहिले पनि एउटा परिवेश त आएको छ नि, यसको व्यवस्थापनको लागि पनि तपाईँ सफल हुनु भएको छ छैन अहिले आपतको बेलामा पनि? हजुर, कोरोनाको बारेमा अब म सफल छु भन्ने मैले अहिले भने म सफल छु भन्ने लाग्छ। तपाईँ
धेरै ठाउँमा राहत वितरणको बारेमा धेरै न्युजहरू आएको छ, तपाईँ हामी सबैले पढेका छौँ, हेरेका छौँ। धुनीबेसी नगरपालिकामा 36,074 जना जनसङ्ख्या छन्, झन् 8,000 साढे 8,000 जति घरधुरी छ। त्यसमध्येमा हामीले अहिले राहत वितरण भनेको 847 घरलाई गरेका छौँ जम्मा जम्मी। हामीले के घोषणा गऱ्यौँ भने हामी 10 गते नै जब यहाँ घोषणा भयो 11-10 गते रातिबाट लकडाउन हुने कुराहरू आइसकेपछि हामीले 10 गते कार्यपालिकाको बैठक राख्यौँ। त्यसपछि हाम्रो विपद व्यवस्थापन समिति थियो। यो कोरोना सम्बन्धी नै स्पेसल हेर्ने चाहिँ विपद व्यवस्थापन समिति चाहिँ हामीले केही मान्छेहरू थप्नुपर्छ, किनभने त्यो ठाउँमा जानको लागि त जनताहरूको बिचमा चाहिँ थाहा पाउने मान्छे चाहियो। यहाँ त काम सघाउने भन्दा पनि विरोध गर्ने पनि एउटा जमात छ। त्यस कारणले यसलाई चिर्न सक्ने को हुन्छ त समाजका अगुवा भनेर हामीले कोरोना सम्बन्धी विपद व्यवस्थापन समिति त्यही कार्यपालिकाले घोषणा गऱ्यौँ र दिउँसो बैठक बोलायौँ। त्यही दिन इमर्जेन्सी बैठक बोलायौँ। हामीले प्रतिपक्षी दलका त्यहाँका प्रमुख, सत्तापक्षका त्यहाँका पार्टीका प्रमुखहरू सबै त्यहाँका दर्तावाला केन्द्रमा चाहिँ दर्ता भएका पार्टीहरू चाहिँ निर्वाचन आयोगमा दर्तावाला पार्टीका चाहिँ प्रमुखहरूलाई राखेर चाहिँ सहित राखेर रेड क्रस सहितलाई राखेर हामीले प्रशासन अब इलाका प्रहरी कार्यालय सहितको चाहिँ राखेर हामीले कोरोना सम्बन्धी विपद व्यवस्थापन समिति गठन गऱ्यौँ र हामीले 11 गतेबाटै हाम्रो प्रक्रिया हामीले सुरु गऱ्यौँ। हामीले प्रचार प्रसारमा गयौँ। त्यसपछि अब यो कोरोनामा सबैजना झुमिरहँदा चाहिँ यो बेला गत वर्ष यो हाम्रो ठाउँमा चाहिँ डेङ्गुको पनि अलिअलि समस्या देखिएको थियो। अब हाइवेमा चाहिँ गाडीहरू धेरै फ्लो हुने अनि त्यहाँ फालेका प्लास्टिकहरू विभिन्न फोहोरका पोकाहरू चाहिँ फाल्ने भएको हुनाले ती कुहिनी सड्ने, अब गाडीहरू फ्लो भइरहँदा चाहिँ प्लास्टिक टिप्ने मान्छेहरू पनि हुने, बोतल टिप्ने मान्छे नि हुने, गाडीका टायरहरू पनि चल्ने भए। अब त्यो केही पनि नहुँदा चाहिँ त्यहाँ पानी जम्दा लामखुट्टेहरूको प्रकोप बढ्न सक्छ, अरू के किटाणुहरूको पर्न सक्छ भनेर हामीले हाइवेलाई चाहिँ यो विषादीहरू छर्ने कामहरू गऱ्यौँ दमकलबाटै। अरू ठाउँहरूभित्रहरूमा ट्र्याक्टर त्यहाँ मिनी ट्रकहरूबाट छर्ने कामहरू गऱ्यौँ र प्रचार गऱ्यौँ। जनतालाई लकडाउनको बारेमा बुझाउनुपर्छ। पहिलो काम भनेको हामीले जनतालाई ननिक्ल भनेर लाठो लाएर होइन, हामीले उनीहरूको चेतना दिनुपर्छ भनेर हामीले 2टा गाडी नगरपालिकाका गाडीहरू प्रयोग गऱ्यौँ। आफ्नै नगरपालिकाकै गाडीहरू प्रयोग गरेर हामी 9 वडामा माइकिङ गरेर 3 दिनसम्म लगातार हामीले जनतालाई लकडाउन भनेको यस्तो, अहिलेको अवस्था यो, कोरोना यो भनेर हामीले बुझाउने कामहरू गऱ्यौँ। र फेरि 14 गते हामी बैठक बसेर त्यहाँ जनताहरूलाई चाहिँ अब बजार अनुगमन गर्ने अनि बजारको व्यवस्थापन गर्ने हामीले सुरुमा हामीले 14 गते चाहिँ बिहान 2 घन्टा बेलुका 2 घन्टा मात्रै बजार खोल्ने चाहिँ निर्णय गऱ्यौँ। र हामी जनप्रतिनिधि र त्यहाँका चाहिँ स्थानीय यो कोरोनासँग सम्बन्धित सबै सदस्यहरूलाई चाहिँ लिएर स्थानीय प्रशासनसहित हामी चाहिँ घर घरमा पसलमा गयौँ। कम्प्युटरबाट हामीले नोटिसहरू निकाल्यौँ, उहाँहरूलाई टाँस्यौँ, दूरी कायम गर्ने, चुन लिएर गएर घेरा लगाइदिने र यो समयभन्दा बढी नखोल्ने, यसरी जाने भनेर हामीले सबैलाई सिकाउने कामहरू गऱ्यौँ। परिधिमा रहेर व्यवस्थापन ल्याउनु भएको छ। चाहिँ अहिलेको लकडाउनको बेलामा तपाईँहरूले चाहिँ जुन विकासको क्रमलाई अहिले त थाती राखेर जनतालाई जोगाउने, उहाँहरूका समस्या मर्का घरभित्रै थुनेर हुँदैन भन्ने अर्को एउटा, जस्तो कि खेती किसानको लागि चाहिँ खेतीयोग्य जमिन भनेर भन्नुभयो यहाँले, तरकारीको लागि अलिकति खेतीयोग्य जमिन चाहिँ त्यो ठाउँमा छ अहिले पछिल्लो समयमा भन्नुभएको छ। लकडाउनमा के छ, उहाँहरूले त्यो खेती किसानका कुराहरूलाई कसरी व्यवस्थित गर्नुभएको छ, त्यसलाई के अनुमति दिएर अगाडि बढाएको छ कि अथवा ती बाँझै छन् कि के छ, त्यो जानकारी गराइदिनुहोस् न। लकडाउनको अवधिमा पनि अब किसानहरूको कृषि कार्य चाहिँ रोकिएन हामीले, किनभने उहाँहरूलाई अब प्राय किसानहरूले त आफ्नो काम आफै गर्छन्, 2जना 4जना परिवारहरू बस्छन्, उस्तै पर्दा 2-4जना छरछिमेकी भारोपरमा गर्ने हो। त्यस कारणले उहाँहरूको कृषि कार्य रोकिएन। जो उत्पादन भएर बजारमा लानुपर्ने सामान थियो त्यो सामानको लागि चाहिँ उहाँहरूले ठुलो समस्या रह्यो। मैले अहिले पनि भने हाम्रो नगरपालिकाको बजार केन्द्र भनेको चाहिँ काठमाडौँ नै राजधानी नै हो। राजधानीका धेरै मान्छेहरू बाहिर गएपछि यहाँको खपत कम भयो। व्यापारीहरूले चाहिँ सीमित सामान मगाए। हिजो 10 डोका चाहिँ काउली मगाउने किसानले व्यापारीले आज चाहिँ 2 डोका मगाइदियो। अब उसको त समयमा काउली त हामी पटक हप्ता वाइज हुँदैन। एउटै किसानले चाहिँ 10 रोपनी 12 रोपनी 15 रोपनीमा गरेको हुन्छ, 15,000 20,000 बिरुवाहरू लगाएको हुन्छ। अब सिमी त्यस्तै हुन्छ, फर्सी त्यस्तै हुन्छ, भिँडी खुर्सानी हुन्छ। हामी कहाँ त्यहाँ भएका उत्पादनहरू चाहिँ बजारमा बिक्री हुने काम समस्या रह्यो क्रममा। अब गोलीमेडा पनि अहिले यति बेला मेरो त्यहाँ चाहिँ नगरपालिकामा हेर्नुभयो भने काउलीहरू
एकदम चाहिँ फुलाङ्ग भएर फुलेर गएको अवस्था छ। फर्सीहरू किसानहरूले खेतमा जोत दिएका छन्, जहाँ 6 रुपियाँ 7 रुपियाँ 8 रुपियाँ किलोमा चाहिँ बिक्री हुने व्यापारीले माग्ने भइसकेपछि उहाँहरूले टिपेर गाडीमा चढाएर यहाँ लिएर आएर भाडा अनि बेचेर जानलाई उहाँहरूलाई चाहिँ मार्जिन नबच्ने भएको हुनाले बरु यो यहीँ जोत्दा ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ यत्तिकै छोडेको अवस्था छ। तपाईँ त त्यसको नगर प्रमुख हुनुहुन्थ्यो, त्यो सम्भावनालाई हेरेर त्यससँग हेर्ने पनि कोही प्रतिनिधित्व हुनुहुन्थ्यो होला नि, उहाँलाई चाहिँ समयमै खटाउन नसक्नु भएको हो? होइन, खटाएर हामीले यस्तो छ त हजुरले के बताउँ भने हामीले त्यहाँको हाम्रो वडा सदस्य आफै पनि लागेर हामीले लिएर आएर चोक चोकमा मिनी टाटाहरू 10-12वटा टाटा मोबाइलहरू लाएर उहाँहरूले त्यो एरियाका तरकारीहरूलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउनु भयो, हाइवेका नजिकका चाहिँ बेच्नुभयो र पनि मूल्य छैन। किन छैन भने हजुरलाई बताउँ, अब मिडियाबाट मैले भन्नु कति उपयुक्त होला, आज 4 अर्बको तरकारी चाहिँ इन्डियाबाट आयो लकडाउनको अवधिमा भन्ने मैले एउटा नयाँ पत्रिकामा चाहिँ न्युज हेरेको थिएँ। अब वास्तविकता कहाँ छ थाहा छैन मैले, र त्यो भएर के हो त यो भनेर मैले तरकारी बजारका चाहिँ व्यवसायी साथीहरूलाई मैले सोधेको थिएँ। सोद्धा गोलीमेडा डाइरेक्ट अहिले उहाँबाट आइरहेछ, बन्दाकोपी आइरहेछ, फलफुलहरू आइरहेछ इन्डियाबाट लकडाउनको अवधिमा। आज हाम्रा राजधानीका छेउका किसानहरू तरकारी नबिकेर रोइरहेका छन्, आज इन्डियाको गाडी डाइरेक्ट आएर यहाँ झारिरहेको छ। यो यस्तो कुरामा मैले प्रसङ्ग आउन खोज्दै थिएँ, जस्तो कि काठमाडौँमा हिजोका दिनमा चाहिँ तरकारीहरू चाहिँ त्यहाँबाट आएका तरकारीहरू चाहिँ नराम्रा प्रकारका तरकारीहरू चाहिँ त्यो क्षेत्रबाट आइरहेछ धादिङबाट भन्ने खालका कुराहरू पनि यहाँ त्यस्ता हल्ला पनि आएका हुन्। र अहिले चाहिँ जो यहाँले चाहिँ बाहिरबाट यत्रो ठुलो मूल्यमा चाहिँ तरकारीहरू नभित्रेको होइन, भित्रिरहेको परिवेश छ, यो विषयमा त सम्बन्धित निकायमा तपाईँको त पहुँच छ नि। हामीले भनेका छौँ, हामीले यो रोक्नको लागि अनुरोध गऱ्यौँ र अहिले पनि म मिडिया मार्फत पनि भन्छु। अब हामीले पहिला चाहिँ हामी सबैजना चाहिँ केन्द्र सरकार प्रदेश सरकार नै केमा अल्मलिएको देख्यौँ भने स्वास्थ्य सामग्री स्वास्थ्य अब किटका विषयमा अब यो विवादले समस्या रहेर अलि अल्मल्यायो कि भन्ने लाग्छ। किन लाग्छ भने अहिले पनि म तपाईँलाई भनौँ, हामीले नगरपालिकाको तर्फबाट मैले यो लकडाउनकै अवधिमा हामीले समयमा पिपी पाएनौँ होइन। स्वास्थ्य कर्मीहरूलाई हामीले अलर्ट राख्नको लागि उहाँहरू त डराएको अवस्था थियो, थर्मगनहरू पाउन सकेनौँ लामो समय। हामीले भर्खर मात्रै अब 15-20 दिन अगाडि मात्रै थर्मगन किनेर लगेका छौँ, पिपी अलिकति अगाडि लग्यौँ। अब प्रदेश केन्द्रबाट एकदमै न्यून रूपमा चाहिँ अब धेरै अलिकति ढिलो गरी आयो। हामीका एम्बुलेन्स चालकहरू एम्बुलेन्स नचलाउने अवस्थामा पुग्यो, उहाँहरूलाई पिपी दिनु पर्यो, हामीले खरिद गरेर लिएर गएर पिपी दिएका छौँ। हाम्रो नगरपालिकामा 3टा प्राइभेट सङ्घ संस्थाहरूबाट एउटा हाम्रो नगरपालिकाको 4वटा एम्बुलेन्स छ, हामीले पार्टिसन थिएनन्, ती पार्टिसन नगरपालिकाले गर्न लगाएका छौँ। यावत रूपमा हामीले डाक्टरहरूलाई स्वास्थ्य कर्मीहरूलाई पिपी दिने, थर्मोगन दिने, सामान्य सेनिटाइजरहरू दिने, अब यस्ता खालका ग्लोभ्सहरू दिने कुरामा पनि हामीले अल्झिनुपर्ने अवस्था रह्यो र त्यो अल्झाइमा केन्द्र प्रदेश रह्यो कि भन्ने मेरो बुझाइ छ। र हामीलाई पनि के लागेको थिएन भने इन्डियाबाट अहिले लकडाउन भएको छ, हामीलाई त बोर्डर सिज छ भन्ने थियो। हामीले जनप्रतिनिधि भए पनि हामीलाई त्यहाँबाट के आउँछ त हामीलाई थाहा छैन, किन हामी बोर्डरको छेउमा त छैनौँ, हामी त्यहाँ आएर अनलोड गर्ने ठाउँमा काठमाडौँमा त छैनौँ, हामीले बाटामा त खाद्यान्नका गाडी आयो होला भन्ने भयो। तर हामीले जब यी कुराहरू सुन्न थाल्यौँ मिडियाबाट, हामीले सम्बन्धित निकायहरूमा पनि हामीले भनेका छौँ र जुन कुराहरूमा चाहिँ ख्याल गर्नु पर्थ्यो हामीले, हाम्रा किसानहरूले चाहिँ उत्पादन गर्ने चिज के छ। भोलिको दिनमा यदि चाहिँ बाहिरबाट आउने कुराहरू यदि नआउने हो भने पनि हामी पूर्ण रूपमा सक्षम त छैनौँ होला नि त, फेरि त्यसलाई चाहिँ पूर्ण रूपमा ठप्प बन्द गर्न पनि भएन। अब त्यो त सम्बन्धित तवरबाट यहाँहरूले नै त्यही हाम्रोमा यति चाहिँ उत्पादन हुन्छ है भनेर त्यसको एउटा आँकडा त पक्कै पनि सम्बन्धित ठाउँमा हामीले सम्बन्धित ठाउँमा पुर्याउने कुराहरूलाई चाहिँ कस्तो हुन्छ भने हजुरको किसानहरूको पनि हामीसँग त्यो खालको मेकानिजम अहिले पनि बनेको छैन। तपाईँलाई मैले अहिले पनि जोडेको थिएँ, हामी एकदम 3-4जना कर्मचारी लिएर बसेको। अब 3 वर्षसम्म पनि मैले कर्मचारी छैन भनेर गुनासो गर्दा त्यो जायज हुँदैन जनताको बिचमा, त्यस कारणले मैले बोलिरहेको छैन। अहिले पनि म कहाँ 50% कर्मचारी त छैनन्। आज 50% जति दरबन्दी छ 50% छैनन्। तपाईँलाई बताउँ, म कृषिको अधिकृतको सुब्बाको दरबन्दी छ, आज पनि म कहाँ कृषिको खरदार एकजनाले चलाइरहेको छ। मैले विज्ञापन गर्दा पनि मैले पाइरहेको छैन कृषिको मान्छेहरू। कारण के? अब विज्ञापन गर्दा पनि आउनुहुन्न। अब केन्द्रको दरबन्दी छ। अहिले मन्त्रीज्यूसँग हामीले भेटेर कुरा गरेका छौँ, 8000 चाहिँ जेटिएको यो कृषिको कर्मचारीहरूमा अहिले 6000 चाहिँ खाली छ। उहाँहरूले विज्ञापन गर्नु तर अब त कृषिमा मान्छेहरूको अलिकति खुलेको छ नि। अब त यो कोरोनाको कारणले गर्दा बाहिरतिर दौडादौडी, सहर बजारतिर विदेश भन्दा पनि अब आफ्नै जन्मभूमि प्यारो रहेछ भनेर भन्ने खालको त्यसको लागि वातावरण हामीले दिनुपर्छ। म भन्छु, म प्रदेश र केन्द्र स्थानीय तह 3टाले, म अहिले पनि म भन्छु काम गर्ने स्थानीयले हो। हामीले भाग बन्न गरेर माथिबाट केन्द्रले
कार्यालय राखेर काम गरेर, प्रदेशले अर्को कार्यालय राखेर काम गरेर, स्थानीयले अर्को कार्यालय राखेर काम गरेर यो छरेर केही हुनेवाला छैन। अब गरेर देखाउने बेला आएको छ। यो हाम्रो 3टा तहको सरकारको चाहिँ अब समन्वय हुन जरुरी छ। अहिलेसम्म त्यो समन्वयको भूमिका बनिसकेको छैन, त्यो व्यवहारमा हामी पुगिसकेका छैनौँ मेरो बुझाइमा। किनभने म अहिले पनि भन्छु, केन्द्रको पनि कार्यक्रम गएको छ, प्रदेशको पनि गएको छ। प्रदेशमा ज्ञान केन्द्र छ, के प्रदेशको जिल्लामा हिजो केन्द्र सरकारको मातहतमा रहेको कृषि चाहिँ शाखा आज ज्ञान केन्द्रको नाउँमा छ। र उहाँहरूले कसलाई दिनुहुन्छ, कहाँ दिनुहुन्छ, हामी जनप्रतिनिधिलाई थाहा हुँदैन। त्यो उहाँहरूले चाहिँ अब माग्नुहुन्छ, विज्ञापन गर्नुहुन्छ, त्यसमा चाहिँ किसानले लिएर गएर हाल्छ कि सामञ्जस्यता नभएको हो। जस्तो कि स्थानीय तहदेखि केन्द्रीय तहसम्मको चाहिँ त्यो एउटा चाहिँ एक आपसमा हुनुपर्ने एउटा चाहिँ नेटवर्किङ जुन छ त्यो छैन, तालमेल भइसकेको छैन। घुलन हुनुपर्छ, मिल्नुपर्छ। जस्तो हामी चियामा चाहिँ चिनी हाल्छौँ, त्यो राम्रो घोलिएन भने त चिनी त हाले हुन्छ नि, तर लागे हुँदैन। त्यस कारणले घुलन हुन बाँकी छ। त्यो सुरुवात भएको छ, घुलन हुन बाँकी छ। त्यो घोलिएपछि चाहिँ त्यो पक्कै पनि हुन्छ भन्ने मलाई आशा छ, अपेक्षा छ। र सुरुवात भएको छ, अहिले कृषिमा नभएको भन्न खोजे होइन मैले। तर मैले भने नि, यो मेकानिजम नै हाम्रो चाहिँ अब यो नयाँ हो नि त, व्यवस्था पनि नयाँ, सिस्टम पनि नयाँ। नगरपालिका, गाउँपालिका, हिजो सिङ्गो एउटा गाउँपालिका चाहिँ आज एउटा वडा भएको छ होइन। अब यो अवस्था हो नि त। हिजो गाउँ विकास समिति भनेका चाहिँ आज एउटा वडा छ। मेरो मानुस एउटा गाउँ विकास समितिमा हिजो चाहिँ 9 जना वडा अध्यक्ष हुने ठाउँमा अनि अध्यक्ष उपाध्यक्ष 11 जना भएको ठाउँमा चाहिँ आज 2टा वडा छ, 2टा वडा अध्यक्ष छन्, यो खालको सदस्य छन्। यो खालको चाहिँ मेकानिजम फरक छ नि त अहिले। यसले गर्दा हामी सबै यो हामी प्रदेशले गरेन होइन, केन्द्रले गरेन, हामीले गरेन होइन, हामी सबै गर्दैछौँ। तर तपाईँलाई बताउँ न, 1 वर्ष त निर्वाचनमै गयौँ हामी। किन हामी त यस्तो अभागी ठाउँमा आइपुगेका छौँ नि, हाम्रो अपर्च्युनिटी पनि हो भन्ने लाग्छ। तर हामी एउटा अभागीको रूपमा पनि छौँ। किन छौँ भने हाम्रो कार्यालय छैन, व्यवस्थापन गर्नुपर्ने हामीले, कर्मचारी छैन, काम गर्नुपर्ने हामीले होइन, कानुन बनाएको छैन, त्यो कानुनलाई टेकेर काम गर्नुपर्ने हामीले। 1 वर्षपछि निर्वाचन भयो प्रदेश केन्द्रको होइन, हजुरलाई थाहा छ। अनि त्यो कानुन प्रदेश र केन्द्रको कानुन नबाजिने गरी ऐन बनाउने अधिकार छ हामीसँग। त्यो ऐन नबनाए हामीले कार्यान्वयन गर्ने पाएनौँ। 1 वर्ष त हामी हेरे भयौँ। त्यसपछि 1 वर्षपछि हामीले ऐन नियम विनियम कार्यविधिहरू बनाउने, राजपत्रमा निकाल्ने, के गर्ने त्यो बुझ्ने लाग्यो समय। अनि प्रदेशको चाहिँ कानुन बनिसकेन लामो समय। अहिले पनि केन्द्रको सबै कानुन बनाएको छैन, हजुरलाई थाहा छ। हामीले प्रयोग गर्न पाउने कानुनहरू केन्द्रले अहिलेसम्म पनि सबै कानुन बनाएर पठाइसकेका छैन। भनेपछि अब ती सबै आएर त्यो अधिकार लिएर अनि हामीले काम गर्नुपर्ने भएपछि त हाम्रो स्पिड त ब्रेक लाग्यो नि। हाम्रो जुन स्पिड थियो हामी एउटा भनाइ थियो नि एउटा, जस्तो त्यतिखेर सबैले भन्थे, अहिले त त्यति साह्रो सुन्नमा आएको छैन। त्यो बेलामा एकदम एउटा जुन भनाइ चाहिँ सबैको मुखमा थियो, सिंहदरबारको शक्ति चाहिँ स्थानीय सरकारमा आएको छ भनेर ठुलै चर्चा चल्थ्यो। त्यो के होइन, त्यसले चाहिँ त्यो अधिकार त्यो प्रत्याभूति दिन सक्नु भएको छैन? होइन त भन्नै हुँदैन। कसरी होइन त, हजुरले कसरी भनौँ भने हिजो हाम्रो गाउँपालिकामा साबिक 3टा पालिका मिलेर मेरो नगरपालिका बनाएको छ। मेरो नगरपालिकाको 3टा बजेट, 3टाको जोड्दाखेरि विकास बजेट 66 लाख हुन्थ्यो। 65देखि 66, 60देखि 66 लाख हुन्थ्यो। आज मैले चाहिँ विकास बजेट 38-40 करोड खर्च गर्छु मैले नगरपालिकाले। भनेपछि अब अधिकार पनि त्यो गयो, त्यो विकास गर्ने अधिकार मसँग गयो, बजेट गयो, कर्मचारी गए। आज धेरै कामहरू चाहिँ तपाईँ सिंहदरबार आउने काम त्यही हुन्छ। हिजो सदरमुकाममा जानु पर्थ्यो, एउटा बिरामीलाई जस्तो असाध्य रोगको चाहिँ उपचारको लागि केन्द्र सरकारले 1 लाखसम्मको चाहिँ सहयोग गर्छ। त्यो सहयोग गर्न सिफारिसले चाहिँ सिडिओ कार्यालयमा पुग्नु पर्थ्यो धादिङ, मान्नुहोस् 80 किलोमिटर। आज मेरो नगरपालिकामा मैले सहयोग गरेर दिन सक्छु जनतालाई, अधिकार त गयो नि। आज सिफारिस गर्ने अधिकार छ। मैले अहिले भने नि चिनी घोलिन मात्रै बाँकी रहेको, मालपोतको काम सदरमुकाममा जाने काम त्यही नगरमा गर्ने अधिकार कानुनले व्यवस्था छ। अहिले हाम्रो व्यवस्थापकीय पक्ष पो हामी कमजोर छौँ त, अधिकार नगएको होइन। हामी प्रयोगमा चाहिँ के भयो भने मलाई लाग्छ निर्वाचन नै अलिकति चाहिँ उल्टो भएछ कि स्थानीय चाहिँ पछि हुनुपर्ने, केन्द्रको पहिला भइदिएर कानुन बनिसकेर हामी पुग्न पाएको भए चाहिँ यो स्पिड अलिकति ब्रेक लाग्दैन थियो। अब हामी चाहिँ जो कान्छो छौँ, जसले चाहिँ अर्काले अराएको काम गर्नुपर्ने ठाउँमा छौँ, हामी चाहिँ पहिलो भयौँ क्या। त्यो भएर हामी अलिकति अल्मलिएको चाहिँ अवस्था हो। कति समय के भन्नुहुन्छ तपाईँको यत्रो 3 वर्षको अनुभव छ होइन, अब 5 वर्षको एउटा जिम्मेवारी लिएर आउनु भएको छ, करिब आधा कर्म चाहिँ जिम्मेवारी पुरा गर्नुभयो। अब त्यसमा पनि भनौँ न 1 वर्ष यहाँहरूलाई चाहिँ 1 वर्ष चाहिँ त्यो व्यवस्थापन गर्दैमा ठिक्क भयो भनेर जुन यहाँले भनेकोमा आधा मात्रै मैले भन्न चाहेँ यहाँलाई।
के छ सधैँ काठमाडौँ उपत्यकाको नजिकै केन्द्रीय चाहिँ एउटा क्षेत्रको नजिकै भएर पनि सधैँ हामी बत्ती मुनिको अँध्यारो भए चाहिँ बस्नु पर्यो भनेर जुन यहाँले भन्नुभएको छ आफ्नो नगरपालिकालाई चाहिँ अलिक ओझेलमा छ भन्नुभयो। यहाँले स्वास्थ्यका कुराहरू विभिन्न कुराहरूलाई त अझ कर्णालीको पनि जुन उदाहरण तपाईँले दिइसक्नु भएको छ, कहिलेसम्म तपाईँको बेलामा अघि नै यहाँले भन्नुभएको छ यो चुनौती पनि हो अवसर पनि हो भन्नुभएको छ, पहिलो जनप्रतिनिधि तपाईँ बन्न पाउनु भएको छ, त्यो गौरव पनि तपाईँसँग छ। अब तपाईँभन्दा पछाडिका जनप्रतिनिधिहरूले अथवा भोलि गर्दाखेरि फेरि यही शब्द चाहिँ दोहोरिन पर्ने अवस्थालाई अन्त्य गराउन के योजनाहरू सोच्नु भएको छ? अब अन्त्य त हजुरले भने जस्तो 2 वर्ष 3 वर्षमा 5 वर्षमा यो अन्त्य हुँदैन। हामीले त्यो मेगा योजनाहरू बनाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। मैले मेरो कार्यकालको लागि चाहिँ र पछि पनि मभन्दा पछि पनि पूर्ण गर्ने खालका योजनाहरू मैले लिएर आएको छु। मलाई तपाईँलाई भने शिक्षामा मेरो नगरपालिका कम छ, त्यस कारणले गर्दा रोजगारीमा कम छ। मैले गत वर्षदेखि नै लोकसेवा तयारी कक्षाहरू सञ्चालन गर्ने, मेरो विद्यालयमा कम्प्युटर शिक्षकहरू थिएनन्। धेरै विद्यालयमा 6 देखि 8 सम्म चाहिँ शिक्षाको चाहिँ उसमै कम्प्युटर शिक्षा छ, अनिवार्य छ कम्प्युटर शिक्षा, तर कम्प्युटर शिक्षक चाहिँ छैन, त्यो अवस्था थियो। मैले चाहिँ 29 जना टिचरहरू सरकारको स्केल बराबर तलब खाने गरी गत वर्षबाट सुरुवात गरेको छु। हरेक विद्यालयमा माध्यमिक प्राथमिक टिचर चाहिँ माध्यमिक तहको चाहिँ हेडमास्टर भएर विद्यालय चलाउन पर्ने अवस्था छ। प्राइभेट टिचरले चाहिँ निमावि पढाइरहेको अवस्था छ, निमावि टिचरले मावि पढाउनु पर्ने अवस्थालाई मैले चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर मैले चाहिँ जहाँ त्यो खालको अवस्थाहरू थिए 29 जना टिचर नगरपालिकाले आफ्नो ओनरसिपमा राखेको छु। जहाँ त मैले अहिले बताएँ 4 घण्टा 5 घण्टा हिँडेर आउनुपर्ने विद्यार्थी 8 कक्षासम्म अलि नजिकको विद्यालयमा पढ्छ। अब मावि पढ्नको लागि चाहिँ जाने भएपछि अब उमेर पनि अलिकति भइसकेपछि उनीहरूको शिक्षा दीक्षा भन्ने कुरो चाहिँ ब्रेक भएको अवस्था थियो। आज यो अहिले लकडाउनले हामीलाई समस्या बनायो। केन्द्रबाट पनि मलाई विशेष योजना आएको उपाध्यक्षको इनिसिएसनमा उहाँले विशेष मैले अनुरोध गरेँ र 50 लाख रुपियाँ चाहिँ यो चाहिँ हामीलाई पैसा पठाइदिनु भएको छ। आवासीय विद्यालय सञ्चालन गर्नको लागि मैले मागेर पठाएको थिएँ, विशेष योजनामा हालिदिनु भएको छ। त्यसले मेरो त्यहाँ पूर्वाधारहरू बनिरहेको छ र म यसै आर्थिक वर्षबाट त्यहाँका विद्यार्थीहरूलाई चाहिँ म आवासीय विद्यालय 50 जनालाई यसै वर्ष त्यो भेगका चाहिँ जनजातिका दलितका बालबच्चाहरूलाई चाहिँ म पढाउनलाई सुरु गर्दैछु। शिक्षाको क्षेत्रमा मैले सुरु गरेका कुराहरू र त्यसै गरी स्वास्थ्यमा हस्पिटलको लागि चाहिँ मैले बजेटिङ व्यवस्थापन गरेको छु। अब लकडाउनले हाम्रो टेन्डरको प्रक्रियामा गएका थियौँ। अब हामीले त्यो चाहिँ अलिकति भिरालो जमिन भएको हुनाले अब हामीले चलाउन सक्दैनौँ, यो वर्ष नसक्ने भयौँ। नत्र हामी अहिलेबाट चाहिँ हाम्रो 15 बेडको हस्पिटल सञ्चालन हामी नगर अब अहिले यसै वर्षबाट पहिला चाहिँ स्वीकृति लिनु पर्थ्यो। मैले स्वीकृतिको लागि धाएँ, लेखेँ, मैले पहिलो वर्ष नै सुरुवात गर्छु भनेर लागेको थिएँ। त्यो नपाइसकेपछि अब चाहिँ नगरपालिकाले नै चलाउन सक्ने त्यो अहिले कानुनी व्यवस्था पनि भएको हुनाले अब चलाउने भनेर हामीले बजेटिङ व्यवस्थापन गरेर हस्पिटल सञ्चालन गर्ने गरी हामीले लागेका छौँ। दमकल थिएन, कुनै पनि आगजनी दुर्घटनाहरू हुँदाखेरि त्यहाँ चाहिँ औद्योगिक हिसाबले पनि थुप्रै उद्योगहरू हाइवेमा गुड्दैको गाडीहरू मेरो त्यहाँ नगरपालिकाका सडकहरूमा चाहिँ जलेका छन्। त्यसको लागि पनि थिएन, हामीले दमकल व्यवस्थापन गऱ्यौँ। एउटा पनि एम्बुलेन्स थिएन, एम्बुलेन्स व्यवस्थापन गरेका छौँ। अब 2टाको लागि टेन्डर गरिसकेको छु। 3टा एम्बुलेन्स नगरपालिकाले चलाउँछ र त्यहाँका गरिब दिन दुखीहरूलाई चाहिँ निःशुल्क सेवा दिने गरी तयारी गरिरहेको छु। अब यो धेरै कुराहरूको चाहिँ व्यवस्थापन गर्ने क्रममा तपाईँ क्रियाशील हुनुहुन्छ। कोरोना भाइरसको कारणले गर्दा तपाईँका योजनाहरू जो लक्ष्य राख्नु भएको थियो, लकडाउन छ, अब हिजोको जस्तो समाज भोलि नहोला, यसका चाहिँ सामाजिक दूरीका कुराहरू, यसका चाहिँ रहनसहनमा केही परिवर्तन ल्याउनु पर्ने कुराहरू, कयौँ कुराहरू छन्। अब भोलि त्यसलाई केही असर पर्छै पर्दैन तपाईँको योजनाहरूमा के छ? होइन, असर त परिहाल्छ निश्चित रूपमा नै। अब हाम्रो त कामका हिसाबले पनि हाम्रो धेरै अब टेन्डर भएका चाहिँ योजनाहरू त अब फ्रिज हुने अवस्थामा रहे, कतिपय काम नहुने भयो। अब यसलाई टाइम म्यानेज कसरी गर्छ केन्द्र सरकारले, प्रदेश सरकारले, किनभने उहाँहरूले पठाएका बजेटहरू पनि छन्, हामीसँग समपूरक बजेटहरू छन्, हामीले पनि उहाँहरूले लगानी गर्ने बजेटहरू छन्। टेन्डर भएको छ, काम सुरु भएको छ, रोकिएको छ 2 महिना काम रोकिने स्थिति भनेको त सानो कुरो होइन। हाम्रो काम गर्ने भनेको नेपालको परिवेशमा पिक सिजन भनेकै यही फागुन चैत वैशाख जेठ हो। अब मेन चाहिँ चैत वैशाखै रोकिसकेपछि त मध्य सिजनै हाम्रो रोकिसक्यो। जुन बेलामा असारमा धान रोपिएन भने हामीले कति खान पाउँला साउनमा रोपेर भने जस्तै हो यो। त्यसले गर्दा असर त हामीले गर्छ। तपाईँलाई बताउँ 1,25,00,000मा मैले नगरपालिकामा भएका वृद्धहरूलाई
एउटा चाहिँ स्वर्गीय आनन्द पाउने गरी मैले यो अब तपाईँको मिडियाबाट अहिले मैले सबैभन्दा समय अलिकति लाग्छ, एउटा स्वर्गीय आनन्द पाउने गरी तपाईँहरू जस्तो एउटा धार्मिक मिडियाहरूलाई त्यहाँ गएर हेरिदिनको लागि पनि मैले मेरो प्लानिङहरू हेर्नलाई पनि म अनुरोध गर्छु। मैले 1,25,00,000 लाखमा अहिले टेन्डर भएको छ, जहाँ चाहिँ हरेक दिन भजन कीर्तनदेखि हरेक मठ मन्दिरका चाहिँ धर्महरू उहाँहरूलाई पशुपति जानु पर्यो भने त्यहाँ पाउनु पर्यो, चारधाम जानु पर्यो भने त्यहाँ देखिनु पर्यो भनेर त्यो खालको चाहिँ एउटा प्लानिङ गरेर मैले सुरुवात गरिसकेको छु। मैले टेन्डर भवन आवासीय बाटो पुर्याएको छु, आवासीय भवन र खानेपानीको शौचालयको लागि अहिले व्यवस्थापन 1,25,00,000 हुन्छ। आए साल मैले त्यहाँ चाहिँ सबै त्यो वृद्धहरू राख्ने चौताराहरू, पोखरीहरू उहाँहरू बसेर चाहिँ आफ्ना उमेर हदका मान्छेहरूले आफ्ना भालाकुसारी गर्न पाउनु पर्यो नि, उहाँहरूलाई चाहिँ नर्सिङ सेवा सहितको चाहिँ व्यवस्थापन गर्ने गरी मेरो प्लानमा मैले राखिसकेको छु। जहाँ अपाङ्ग भएका मान्छेहरू घरमा चाहिँ कुजिएर बस्ने, राल सिंहान चाहिँ छोडेर बस्नुपर्ने अनि काम गर्न जानुपर्ने, मेज्याला मजदुरी गर्न जानुपर्ने मान्छेहरूको बच्चा चाहिँ अपाङ्ग छ, त्यसलाई व्यवस्थापन गर्नको लागि त्यस्ता ठाउँहरू मैले बनाउँदैछु। अब युवा विद्यार्थीहरूको लागि मैले चाहिँ एउटा चाहिँ पार्क के अरे बनाइरहेको छु, खेल मैदान। त्यसैको लागि यति योजनाहरू यहाँसँग भइरहँदा, यत्रो योजनाहरू भइरहँदा अब त कल कारखाना अथवा त्यस्ता योजनाहरूलाई विभिन्न नगरपालिकाहरूले सुरुवात पनि गरिसकेका छन् नि, अलिकति खुकुलो पारेर विकास निर्माणका कुराहरू र बजेटलाई फ्रिज हुन दिनु सुरु भएको छ। त्यसको लागि के योजना? मैले चाहिँ मेरो स्थानीय बजेट परेका योजनाहरू सबै बाहिरबाट मेन पावर चाहिँ बाहिरबाट ल्याउनु पाइएन। मेरो नगरपालिकामा रहेका हिजो बाहिरबाट आएर पनि त्यहाँ औद्योगिक हिसाबले बसेका मान्छेहरू छन् नि त, ती मान्छेहरूलाई अब उद्योगहरू सञ्चालन गर्न दिने निर्णय हामीले योभन्दा अघिल्लो आजभन्दा लगभग 10-11 दिन अगाडि नै मैले निर्णय गरिसकेको छु। 21 गतेको बैठकमा सुरु भइसक्यो कामहरू हाम्रो चाहिँ सुरु। अलिकति कार्यक्रमको अब हामी अन्तिम चरणमा छौँ। पक्कै पनि यहाँका कर्महरू र यहाँका क्षेत्रमा गर्नुपर्ने सुझावहरू पनि आज हाम्रा चाहिँ प्रत्यक्ष टेलिफोनबाट पनि अहिलेसम्म भइरहेको छैन। म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। हिमाल पहाड तराई तिनैवटाको अनुभव गर्न सक्ने धुनीबेसी नगरपालिका भनेर व्याख्या गर्नुभएको छ। त्यहाँका धार्मिक पर्यटकीय जो धुनीबेसीलाई चाहिँ चिनाउने त्यस्तो खालको, जस्तो त्यहाँ कोटकी काली भगवती पनि त्यहीँ हुनुहुन्छ, गोरखनाथको कुरा यहाँले गर्नुभएको छ। त्यहाँको त्यस्तो त्यो धुनीबेसीलाई भोलि उच्च ठाउँमा लान सक्ने पर्यटकीय क्षेत्रहरू के छन् र त्यसको अवस्था के छ, त्यसलाई के प्रयास? तपाईँलाई बताउँ, धुनीबेसी नगरपालिकामा यहाँबाट राजधानीको एकदमै नजिक रानीवन, अब यहाँलाई थाहै छ, त्यो रानीवनको मुनिबाट धुनीबेसी नगरपालिकाको 2 नम्बर र 1 नम्बरको सिमानाबाट महेश खोलाको शिरबाट महेश नारायण गुफा भन्ने छ। त्यो गुफामा त्यहाँका वृद्धहरूलाई हामीले सोद्धा उहाँहरूको हजुरबुवाहरू चाहिँ यहाँबाट बालुज्यू निक्लिनुहुन्थ्यो रे भनेर हामीलाई उहाँहरूले किंवदन्ती सुनाउनुहुन्छ। त्यहाँ चाहिँ अलिकति भित्र जाँदाखेरि त्यो अव्यवस्थित छ, अन्धकार छ, झार सुस छ, त्यसले गर्दा धेरै पर जान सकेको छैनौँ। 200-300 मिटर पर जाँदा चाहिँ त्यो ओढार, ठुलो ओढार चाहिँ एउटा गुफा चाहिँ त्यहाँ छ। हामीले प्रचार गर्न सक्ने भने राजधानीको नजिक तत्कालै राजधानी आएका हरेक मान्छे एक फेर पुग्न सक्ने ठाउँहरू त्यो बनाउन सकिन्छ। त्यो एउटा ट्रेकिङको रुट पनि बनाउन सकिन्छ। त्यो चाहिँ एकदमै उकालो ठाडो बाटो पनि छ त्यो ठाउँमा जानको लागि। हामीले एउटा राजधानीको एउटा ट्रेकिङको रुट कुनै संस्थाले चाहिँ गर्न अहिलेसम्म त्यो सुरुवात हामीले नै प्रचार गत वर्षबाट मैले भने सुरुमा हामी यी विविध खानेपानी, सडक, पूर्वाधार हाम्रा चाहिँ व्यवस्थापकीयमै हामी पनि अलमल्लिकै अवस्था रह्यो र गत वर्षबाट मैले केही सुरुवात गरेको छु। त्यस्तै गरी बछलादेवी मन्दिर, तपाईँले पनौतीका मान्छेहरूलाई बछलादेवी कहाँ पर्छ भनेर सोध्यो भने त्यहाँ थाहा हुन्छ बछलादेवी। त्यसपछि कोटाकालिका, जहाँ चाहिँ गोर्खाबाट फुलपाती लिएर आउँदा 2 स्टेप त्यहाँबाट उताबाट पुजारीहरूले ल्याउँदै चेन्ज हुँदै जाने र लास्टमा चाहिँ हनुमान ढोकाबाट चाहिँ बाजागाजा सहित गएर कोटाकालिकाबाट चाहिँ त्यो फुलपाती लिएर यहाँ चाहिँ हनुमान ढोकामा भित्र्याउने ठाउँ आज पनि कोटाकालिका। त्यहाँ किंवदन्ती इनारहरू त्यहाँ चाहिँ अहिले त्यहाँ तेलिया इँटाहरूले बनेका इनारहरू छन्। त्यसै गरी गोरखनाथ बाबाको पाइलो परेको 2टा पाइला मध्ये एउटा पालौँ र एउटा चाहिँ त्यहाँ परेको छ भनेर चाहिँ जुन खालको एउटा किंवदन्ती चाहिँ अनुसार भनियो र त्यो अनुसारको अहिले त्यहाँ भव्य एउटा चाहिँ शैलीमा चाहिँ मन्दिरहरू बनेको छ। त्यसै गरी देवी देउराली, काली देवी, सेती देवी जस्ता मन्दिरहरू हाम्रो त्यहाँ चाहिँ एउटा चर्चाका मन्दिरहरू, जहाँ चाहिँ सामानहरू चोरी भएर जाँदा पनि, चोरले लिएर जाँदा पनि भोलिपल्ट चाहिँ जहाँको चाहिँ सामानहरू आइपुगेका कुराहरू त्यहाँ चाहिँ आइरहेको छ। यस्ता खालका किंवदन्ती भएका थुप्रै चाहिँ छन्। जहाँ तोप्लाङ भन्ने लेक छ हाम्रो, त्यहाँबाट 8वटा चाहिँ देशका नाम चलेका माछापुच्छ्रे, गणेश हिमाल लगायतका 8वटा देशका नाम चलेका हिमालहरू प्रत्यक्ष आँखाले देख्न सकिन्छ पर्यटकीय हिसाबले। जहाँ मनोकामनाको मन्दिर छ त्यहाँ पनि गोर्खाको मनोकामना चाहिँ हामीले टच गरेर हेर्न सकिन्छ गुरुदुमबाट। त्यस्ता खालका ठाउँहरू हामीसँग। त्यसको लागि के योजना गर्नुभएको छ? यो त महत्त्वपूर्ण
महत्त्वपूर्ण कुरा हो। हामीले त्यसको लागि चाहिँ अब हामीले एउटा पूर्वाधार अलि नजिक पुग्ने गरी हामीले पूर्वाधारहरू पुर्याउँदैछौँ। त्यस मन्दिरहरूको चाहिँ सतलहरू बनाउने, मठ मन्दिरहरू हामी अलिकति व्यवस्थापन गर्ने कामहरूमा हामी लागिरहेका छौँ र हामी अब त्यसलाई चाहिँ एउटा भिजुलाइज गरेर चाहिँ अहिले जनताको बिचमा लानुपर्छ, यहाँहरूको जस्तो मिडियाहरू मार्फत पनि लानुपर्छ भन्ने हाम्रो सोच छ। र हामी एउटा मैले भने हामी धेरै अल्मलिएका अवस्थामा पनि छौँ। हामीसँग विज्ञता छैन, हामीसँग विज्ञ छैन। विज्ञ र विज्ञता जति सबै केन्द्रमा बस्ने चलन रहेछ यहाँ, होइन, त्यो गाउँमा पुग्दैन। तपाईँलाई अहिले पनि बताउँ, आज मैले तरकारीका कुराहरू यहाँले अहिले भर्खर भन्दै गर्दाखेरि एउटा शब्द जो चाहिँ केन्द्रमा बस्दो रहेछ भनेर अलिकति तपाईँको पनि असन्तुष्टि चाहिँ नगर प्रमुख भइकन पनि केन्द्रको विषयमा असन्तुष्टि मैले सुने। म यो विषयमा अन्तिममा आउनेछु, कार्यक्रमको अन्तिम चरणमा छौँ। कोही दर्शक हामीसँग आउनु भएको छ, म स्वागत गर्न चाहन्छु। हजुर ओम, स्वागत छ यहाँलाई। नमस्कार, म चितवनबाट विवेक साई बोल्दैछु। नमस्कार, चितवनदेखि हामी आज धनुबेसी नगरपालिकाको बारेमा कुराकानी गर्दैछौँ। चितवनदेखि विवेकजी के सोचेर अथवा के भन्नको निमित्त टेलिफोन गर्नुभएको छ, कृपया आफ्ना भनाइराख्नुहोस्। हाम्रो नगर प्रमुखज्यूले त मैले त अब अन्तिममा टेलिभिजन हेरेँ। हाम्रो नगर प्रमुखज्यूले शिक्षा क्षेत्रमा राम्रो काम गरेको महसुस गराउनु भयो जनतालाई। अब भर्खरै नेपाल सरकारले संस्कृत शिक्षालाई एक कक्षबाट नै लागू गर्ने भनेको छ। धुनीबेसी नगरपालिकाले अब कसरी हेरेको छ यो शिक्षालाई, कसरी लागू गर्छ र प्राइभेट बोर्डिङहरूमा मान्छन् मान्दैनन् उनीहरूले मनाउन नगर प्रमुखज्यूले के कस्ता पहलहरू? धेरै धेरै धन्यवाद विवेकजी, तपाईँको जिज्ञासा हामीले चाहिँ ग्रहण गरेका छौँ। यस विषयमा कार्यक्रमको अन्तिम चरणमा छौँ, टेलिफोन गर्नुभयो, अत्यन्त खुसी लाग्यो। जय होस्। के छ जस्तो एउटा महत्त्वपूर्ण कुरा आयो, जस्तो कि शिक्षामा अहिले एकदेखि संस्कृत शिक्षाको चाहिँ लागू गर्ने सरकारले निर्देशन दिएको छ, तर त्यो नगरभित्रका जति पनि शिक्षाका कुराहरू छन् ती अधिकार त स्थानीय सरकारलाई हुन्छ नि, त्यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ, उहाँको क्वेसन। धन्यवाद। अब उहाँले जुन जिज्ञासा राख्नुभयो, शिक्षामा मैले अहिले पनि भने हामी शिक्षामा एकदमै संवेदनशील छौँ र हाम्रो सबै विकास भनेको चाहिँ शिक्षा नै रहेछ। हामी जबसम्म हामीले शिक्षित समाजको हामीले विकास गर्न सक्दैनौँ तबसम्म हाम्रो कुनै पनि पूर्वाधारका विकासले हामीलाई केही अघि बढ्न दिँदैन भन्ने हाम्रो बुझाइ छ। र अब केन्द्र सरकारले कसरी के गर्नुहुन्छ भन्ने प्रश्नै छैन, किनभने केन्द्र सरकारले गरेको निर्णय हामी लागू गराउँछौँ। हामी सबै विद्यालयमा त्यसलाई वातावरण बनाउने, जसरी मैले भने नगरपालिकाले 29 जना टिचर राखेको छु। अब केन्द्र सरकारले अनिवार्य चाहिँ संस्कृत शिक्षा भनेर पठाइसकेपछि पक्कै पनि शिक्षक व्यवस्थापन होला, भएन भने पनि म नगरपालिकाको तर्फबाट त्यसलाई कार्यान्वयन गर्ने कुरोमा म लाग्छु। यो चाहिँ सरकारी विद्यालयहरूमा मात्रै लागू हुन्छ कि त्यो चाहिँ अब बोर्डिङ स्कुलहरूले चाहिँ कसरी लागू गराउला, त्यसमा तपाईँको के पहल? अब अहिले मैले बोर्डिङ पनि हामी मातहत नै छ, माध्यमिक तहसम्मको शिक्षा चाहिँ हामी नगरपालिकाकै मातहतमा छ, हाम्रै मातहतमा छ। र तपाईँलाई बताउँ, अब यो विडम्बना भन्छु मैले चाहिँ, अहिले पनि बोर्डिङहरूको सबै हामीले डाटाबेस लिने कामहरू समयमा पाउँदैनौँ, होइन। अहिले पनि हाम्रो हाम्रो तजबिजमा उहाँहरू चल्ने अवस्थामा हुनुहुन्न। यो एउटा केन्द्रले नै अब यो विषयमा चाहिँ एउटा ठोस नीति बनाएर गएन भने हामीलाई मात्रै टेल्ने अवस्था छैन, किन यो परिवेश त तपाईँ हामी सबैलाई थाहा छ। यसमा चाहिँ अब के प्याप्सन नन प्याप्सन भनेको छ, के भनेको छ, विभिन्न खालका वार्ता टोली हुन्छ। वार्ता कहाँ हुन्छ भन्दा त्यो स्थानीयमा हुँदैन कि। मैले अहिले पनि अलिकति जोडेँ नि त, विज्ञ र विज्ञता केन्द्रमा रह्यो भने अलिकति हामीले यो असन्तुष्टि भन्ने पनि हुन्छ, सुझाव भन्ने पनि हुन्छ। म अहिले पनि म भनिरहेको छु, यो उहाँले भने जस्तै यो शिक्षा सुरु हुँदैछ, तर स्थानीयमा अहिलेसम्म त मलाई लाग्छ हुन त म सानो नगरपालिका भएर पनि होला, मलाई नसोध्या पनि हुनसक्छ, ठुला नगरपालिका पुराना सक्षमहरूसँग सोध्या पनि हुनसक्छ, म त्यो खालको नपर्न नि सक्छु होला, मेरो एउटा पाटो रह्यो, तर मलाई जानकारी छैन। आज यो निर्णय गर्नुभन्दा अगाडि स्थानीयको अवस्था के हो सोध्नु पर्थ्यो कि, होइन। आज कृषिका कुरा गरिरहनु भएको छ, अहिले बजेटिङको व्यवस्था छ, त्यहाँका जनताहरूलाई चाहिँ कसरी प्रमोट गर्ने कुराहरू हुनसक्थ्यो कि म लागिरहेको छु नि त, त्यसमा कसरी लाने, किसानलाई मैले कसरी प्रमोट गर्ने कुराहरू त मसँग पनि छ नि त, किन म डे टु डे किसानसँग छु। निर्णय गर्दाखेरि केन्द्रले चाहिँ स्थानीय स्तरको अवस्था के हो भन्ने कुरालाई चाहिँ अध्ययनै नगरिकन आफू खुसी निर्णय भएको मेरो भनाइ चाहिँ के हो भने उहाँहरू गहिराईमा स्थानीयमा चाहिँ पुग्नु भएको छैन। उहाँहरू चाहिँ मैले होइन भने विज्ञहरूको चाहिँ सल्लाह लिनुभएको छ, भेटघाट गर्नुभएको छ, लामो छलफल छ, होइन। त्यही बजेट बनाउन नगरपालिकामा हामी अरबौँको बजेट बनाउँछौँ, होइन, कतिमा धेरै अरब छन् भने हामी कहाँ एउटा चाहिँ त्यो अर्थविद पनि हामीले पाउँदैनौँ,
होइन कन्सल्टेन्सी हायर गर्न नि रोक्नु भनेर सुनिहाल्नु भएको छ। अब अर्थ बजेट बनाउने बेला छ, कुनै पनि कन्सल्टेन्सी हायर गर्न नपाउने भनेर चाहिँ अहिले आइसकेको छ नि। अब केन्द्रमा प्रदेशमा ती सबै चिज हुन्छ नि। अब त्यो बजेट बनाउने कुरा उहाँहरूको विज्ञता, उहाँहरूको छलफल कसलाई सोध्नुभयो, कसरी गर्नुभयो, अब त्यो हिसाबले जान्छ। तर म के चाहन्छु भने अब यति बेला भने चाहिँ 3 तहको सरकार छ, केन्द्रले गर्ने यस्ता ठोस निर्णयहरू गर्ने, त्यहाँ लागू गर्ने ठाउँमा हामी भएको हुनाले स्थानीय जनप्रतिनिधिहरूको पनि त्यसमा चाहिँ सहभागिता भइदियो भने उहाँले भनेका जिज्ञासाहरू लागू गर्ने कुरोमा हामीले ठोस एउटा सिधा भाषामा भन्न सक्छौँ, यो गर्छौँ, यो कारणले हामीले लिएर आएको हो, हाम्रो पनि यो सल्लाह हो भन्न सक्छौँ। महत्त्वपूर्ण कुरा राख्नुभयो। अन्तिममा सरकारलाई, केन्द्रीय सरकारलाई पनि सुझाव तपाईँले दिनुभएको छ, किनभने तपाईँहरूलाई कर्म गर्नलाई, जनप्रतिनिधिहरूलाई कर्म गर्नलाई पनि केन्द्रको निर्देशनले चाहिँ अलिकति समस्या निर्णय मात्रै गरिदिने, तर त्यहाँ लागू गराउनलाई कतिको सहज छ कि छैन त्यो कुरा नहेरिदिने भएको कारणले त्यसमा हेर्न सुझाव दिनुभयो। कार्यक्रमको अन्तिममा छौँ हामी। लकडाउनको बेला छ, तपाईँका आफ्ना नगरका नगरवासीहरू लगायत देशभरका जति पनि नगरवासीहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा हाम्रा दर्शकहरूलाई तपाईँको सन्देश अन्तिममा के म मेरा नगरपालिका लगायत सम्पूर्ण दर्शक साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, मेरा आदरणीय अग्रजहरू सबैलाई म नमन गर्न चाहन्छु। म नगरपालिकाको मेयरका हिसाबले हामी एउटा नयाँ व्यवस्थामा, नयाँ जनप्रतिनिधिको रूपमा हामी आएका छौँ। लामो समय 18-20 वर्षपछि जनप्रतिनिधिविहीन अवस्थामा हामी आइपुगेका छौँ। जनताको अपेक्षाहरू एकदमै हाई छ। अब जनप्रतिनिधि आएपछि सबै कुरो एकै फेर हुन्छ भन्ने खालको सोच जनतामा देखिएको छ। यसलाई चाहिँ यो एकै फेर हुने होइन भन्ने कुराहरू चाहिँ हामीले क्रमागत रूपमा हामीले उहाँहरूलाई चाहिँ अब बताउँदै सिकाउँदै जानुपर्ने अवस्था छ। म आदरणीय सबै महानुभावहरूलाई, शुभचिन्तकहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले राम्रा गरेका कामहरूको यहाँले कुनै प्रशंसा गरिरहनु पर्दैन। मैले गर्न छुटेका कामहरू मलाई देखाइदिनुहोस्, मलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु। मेयर साहब, अमूल्य समय, लकडाउनको बेला, त्यो पनि यतिखेरको समयमा प्रत्यक्ष रूपमा हामीसँग स्टुडियोमा आइदिनु भयो। हामी फेरि आउँदा दिनमा पनि त्यहाँका समस्याहरू के छन्, त्यहाँ कोही कसैबाट चाहिँ त्यहाँका जिज्ञासाहरू पनि अवश्य पनि हामीहरू टेलिभिजनमा आउन सक्छ र त्यो आयो भने हामी जोडिन्छौँ। र यहाँले भन्नुभएका जुन ती पर्यटकीय क्षेत्रहरू छन्, ती क्षेत्र प्रचारको लागि हाम्रो ओमकार टेलिभिजन सदैव तपाईँको साथमा छ, हामीलाई सम्झनुहोला। धेरै धेरै आभार, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि। तपाईँको मिडिया मार्फतबाट मैले जनताहरूलाई आफूले गरेका केही कामहरू बताउने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै आभार। जय होस्। ओम। दर्शकवृन्द, हाम्रा जनप्रतिनिधि अवश्य पनि जनताहरू जसलाई जुन प्रतिबद्धता जनाएर हामीले उहाँहरूलाई भोट दिएर एउटा विश्वास गरेर उहाँहरूलाई स्थानमा पठाएका छौँ, उहाँहरूले हामीलाई हेरिदिनु भएन भने एउटा चलन, एउटा कुरा थियो, भोट दिन्छौँ जनताले अनि दिइसकेपछि नेताहरूले जित्छन् अनि त्यस पश्चात त्यो गाउँलाई, त्यो ठाउँलाई बिर्सिन्छन् भन्ने पहिलाको चलन थियो। तर अब स्थानीय सरकार आइसके पश्चात अब भने त्यस्तो खालको नहोला। र यो क्रममा आज हामीले धादिङको धुनीबेसी नगरपालिका र उक्त नगरपालिकाभित्रका आजसम्मका योजनाहरू, आजसम्म उहाँहरूले गर्नुभएको दुःख पीडा र त्यो सधैँ उहाँहरूले चाहिँ त्यो क्षेत्र विकासको लागि गर्नुभएका प्रयासहरू तपाईँहरू माझ राखेका छौँ। यस्तै अनगिन्ती ठाउँमा समस्या होलान्, कति ठाउँमा सहजता पनि होलान्, ती सम्पूर्ण विषयलाई यहाँहरूमाझ जोड्दै जानेछौँ। आजको लागि भने हाम्रा जनप्रतिनिधिलाई हृदयदेखि नै धन्यवाद दिँदै आज हामीसँग धादिङ धुनीबेसीबाट बालकृष्ण आचार्यजी हामीसँग हुनुहुन्थ्यो। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्कार।